सधैँ चाहिँ आज पनि नयाँ एउटा अपडेट लिएर आएको छु। आजको यो भिडियोमा चाहिँ हामी फिनल्यान्डको सिजनल वर्किङ भिजा सम्बन्धित चर्चा गर्नेछौँ, जसमा चाहिँ कसरी एप्लाई गर्ने, के प्रक्रियाहरू हुन्छ, कहाँ गएर एप्लाई गर्ने र कस्तो कस्तो अनुभव भएको मानिसहरूले चाहिँ एप्लाई गर्न मिल्छ त्यसको बारेमा चर्चा गर्नेछौँ। सिधै विषयवस्तुतिर जान चाहन्छु। यो चाहिँ फिनल्यान्डको अफिसियल इमिग्रेसनको वेबसाइट हो र यहाँनिर स्पष्ट सबै कुरा लेखिदिएको छ, तपाईँहरू पढ्न पनि सक्नुहुन्छ, जुन चाहिँ म डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, अथवा migri.fi हान्नुभयो भने पनि तपाईँहरूले यो वेबसाइटमा जान सक्नुहुन्छ। यहाँ यो वेबसाइटमा लेखेको छ अफिसियल्ली, उनीहरूले के भनेको छ भने यदि कोही इन्टरनेसनल मानिसहरू चाहिँ फिनल्यान्डमा एज अ सिजनल वर्करको रूपमा आउन चाहन्छ भने यो सिजनल वर्कर एक्टले चाहिँ जम्मा चारवटा क्याटागोरीहरू छुट्याइदिएको छ। एउटा एग्रिकल्चर, अर्को गार्डन वर्कर भनेर, अर्को फरेस्ट्री एन्ड अर्को चाहिँ टुरिज्म गरेर यो चारवटा क्याटागोरीहरू छुट्याइदिएको छ। तर तपाईँहरू यो सिजनल वर्करमा फिनल्यान्ड आउँदा चाहिँ तपाईँले कति ड्युरेसनको लागि एप्लाई गर्नुभएको छ त्यसमा डिपेन्ड हुन्छ, तपाईँलाई कस्तो कस्तो डकुमेन्ट्सहरू चाहिन्छ भनेर। र कसले चाहिँ एप्लाई गर्नु पर्दैन भन्दाखेरि, यदि कोही काम यही फिनल्यान्डमै गरिरहनु भएको छ अथवा इयुभित्र हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सिजनल वर्करको लागि पर्मिट लिनु पर्दैन। तर जस्तै नेपाल अथवा इयुभन्दा बाहिर, युरोपियन युनियनभन्दा बाहिर भएको देशहरूकोले चाहिँ सिजनल वर्करको लागि पर्मिट लिनुपर्ने हुन्छ। अब त्यो पर्मिट लिनको लागि चाहिँ हामीले जुन टाइम पिरियडको अघि कुरा गऱ्यौँ त्यसमा चाहिँ यदि तपाईँ 90 डेजको लागि आउँदै हुनुहुन्छ भने, जो चाहिँ कहाँ हुनुहुन्छ, यहाँ इयुभित्रै हुनुहुन्छ भने तपाईँहरूको लागि केही पनि चाहिँदैन। तर हामी चाहिँ त्योभित्र त्यो क्याटागोरीमा परेनौँ, त्यसैले गर्दाखेरि हामीले के लिनुपर्ने हुन्छ भन्दाखेरि 3 मन्थ्सभन्दा बढीको वर्क पर्मिट लिनुपर्ने हुन्छ। त्यसको लागिलाई चाहिँ हामीले रेसिडेन्ट पर्मिट फर सिजनल वर्क भन्ने चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। र त्यो सँगसँगै तपाईँहरूले अर्को डकुमेन्ट चाहिन्छ, के भन्दा एडिसन अफ अ न्यू इम्प्लोयर भन्ने चाहिन्छ। यसको लागि कसरी एप्लाई गर्ने भन्ने बारेमा पछि चर्चा गरौँला अथवा नेक्स्ट भिडियोमा चर्चा गरौँला। तर चाहिने डकुमेन्ट्स के हो त, हामीलाई यो 3 डकुमेन्ट्स चाहिने हो। 3 मध्ये यो सर्टिफिकेट अफ सिजनल वर्कर चाहिएन, किनभने हामी बिल यो 90 डेज युभित्रको यो हामी परेन, भिजा नचाहिने देशभित्र परिएन, हामीलाई भिजा चाहिन्छ यहाँ आउनको लागि। त्यसैले गर्दाखेरि रेसिडेन्ट पर्मिट फर सिजनल वर्क भन्ने चाहियो अनि एडिसन अफ न्यू इम्प्लोयर भन्ने चाहियो, 2 डकुमेन्ट्स चाहियो। अब यसको लागि हामीले के थाहा पाउनुपर्छ भने, हामी कुन क्याटागोरीमा कसरी आउँदैछौँ, कति महिनाको लागि आउँदैछौँ, त्यो कुरा थाहा हुनु पऱ्यो। त्यसको लागि यहाँनिर गभर्मेन्टले यो स्क्रिनसट पनि राख्न सक्नुहुन्छ, यो चिजहरूलाई मात्रै 2008 उनीहरूले एउटा स्ट्यान्डर्ड इन्डस्ट्रियल क्लासिफिकेसन 2008 जुन उनीहरूको एक्ट छ सिजनल वर्क सम्बन्धी, त्यसले चाहिँ के छुट्याइदिएको छ भन्दाखेरि, यसरी फरक फरक रूपमा यो क्याटागोरीको भिजाहरू भनेर यसलाई स्क्रिनसट लागेर तपाईँहरू पढ्न सक्नुहुन्छ। यो चाहिँ सिजनल वर्क भिजा तपाईँले एप्लाई गर्दाखेरि यो क्याटागोरी यसमा आउँछु भनेर भन्नु पऱ्यो। जस्तै तपाईँले फरेस्ट्री एक्टिभिटिजको लागि अथवा एनिमल प्रोडक्सनसँग रिलेटेड चिजहरू, होइन, वाटर ट्रान्सपोर्टसँग चिजहरू रिलेटेड चिजहरू, यो चाहिँ तपाईँहरूले छुट्याउनु पऱ्यो। अब यसको बारेमा तपाईँले हेर्नु होला यहाँनिर। अब यो हामीले यो सर्टिफिकेट लिनको लागि पहिला त हामीले के चाहियो, रेसिडेन्ट पर्मिट फर सिजनल वर्कर चाहियो। यसको लागि हामी कहाँ जान्छौँ, एउटा इन्टर फिनल्यान्ड भन्ने छ, अब कसरी एप्लाई गर्ने भन्ने बारेमा चाहिँ अर्को नेक्स्ट भिडियोमा हामी चर्चा गरौँला। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने, यो सर्टिफिकेट अफ सिजनल वर्कर हामीलाई चाहिँदैन, किनभने हामीलाई भिजा चाहिने भएकोले गर्दाखेरि यो 90 डेजभन्दा बढीको भिजा चाहिन्छ हामीलाई। त्यसैले यो 2 डकुमेन्ट्स चाहियो। अब हामी 2 डकुमेन्ट्सको लागि कसरी एप्लाई गर्छौँ, कहाँ गएर एप्लाई गर्ने, होइन, अनि त्यस पछाडि कुन कुन फर्महरू चाहिन्छ र इम्प्लोइमेन्ट कन्ट्र्याक्ट कहाँबाट कसरी लिने भन्ने बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा चर्चा गर्नेछौँ। भिडियो लामो हुन जान्छ, आजको भिडियो चाहिँ यति नै। नेक्स्ट भिडियोमा हामी अरू कुरा चर्चा गर्नेछौँ। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यति भन्दै बिदा हुन चाहन्छु। बाई बाई गाइज।